प्रश्न रहेको छ, भाषासँग सम्बन्धित प्रकाशित पहिलो पुस्तकको नाम के हो? दर्शक दीर्घा होइन, मात्रिका राईले थाहा छ, सही उत्तर है यो, ल सही उत्तर। सुनसरीद्वारा निर्मित धरान दस सुनसरीमा अवस्थित भवनको नाम के हो? याखाको जुन भवन छ त्यो भवनको नाम के रहेको छ? यो भवनको नाम रहेको छ यलमर स्मृति संग्रहालय। आजको धजना पेसरीमा त छैन घुमाउनु, मैले भनेको यार, झन् मैले बनाएको रहेको छ। याहा सम्बन्धी नै रहेछ। किराँत राई याहाको पहिलो राष्ट्रिय सम्मेलन कहिले भएको थियो? मिति र महिना भन्नुहोस्। दुई हजार छ्यालिस भदौ। गलत। दर्शक तिर्खामा गलत। मातृका राई गलत। यसको सही उत्तर हो 2047 साल भदौ महिनामा सम्पन्न भएको थियो पहिलो राष्ट्रिय सम्मेलन। आफू त नपाइने रहेछ। 218 नम्बर रहेको छ परेछ। यो पक्कै पनि तपाईँको लागि राम्रो प्रश्न हुनसक्छ। राई संस्कृतिमा आधारित चलचित्र गाउँ आएको बाटो भर्खरै यो चाहिँ के अरे प्रदर्शनमा आएको थियो। यसको पट कथाकार को हुनुहुन्छ? गलत। दर्शक दीर्घमा महेश राई सही। उहाँ भाइले जित्नु भएको छ है। यसको महेश राई कथाकार पनि उहाँ नै हुनुहुन्थ्यो। समापन भएको छ। खामा तिन केन्द्र 60 प्रश्न नम्बर रहेको छ। सुरुमा म 59 नै सोध्छु उहाँहरूलाई, र यो 59 चाहिँ फेरि यो प्रश्न अघिकै प्रश्न आएछ, उहाँलाई अर्को एउटा टिपाइ दिनुहोस्। नेपालमा राज्यमन्त्री हुने एकछिन है, राज्यमन्त्री हुने पहिलो किराँत राई महिला को हुनुहुन्छ? पहिलो जस्तो महिलाबाट चाहिँ राई समुदायको महिलाबाट पहिलो नेपालको राज्यमन्त्री या प्रदेश होइन यहाँ सङ्घको नै हो त्यो उहाँ भन्नुभएको को हुनुहुन्छ? पास आएन भने पास भनिदिनुहोस् है। पास भयो। अब यो एकछिन दुइटैमा ऊ जान्छ है। अर्को अर्को कति चाहिँ मातृका राई र यहाँ नारद मुनिले मिलाउनु भएको छ। सरस्वती राई हुनुहुन्छ उहाँ किराँत राई समुदायबाट पहिलो चाहिँ महिलाबाट पहिलो यो सरकारको मन्त्री राज्यमन्त्री हुने महिला हुनुहुन्छ। अर्को 138 नम्बर प्रश्न उहाँको रहेको छ। किराँत राईहरूको नयाँ वर्ष कुन महिना र गतेदेखि सुरु हुन्छ? सही उत्तर यो नै सम्भव माघ एकदेखि सुरु हुन्छ। र यो प्रश्न त सक्दि हाम्रो लैजाउँ कि नलैजाउँ, अलिक ढिलो भयो भन्नु छ भने न। 103 नम्बर प्रश्न रहेको छ, राजनीति सम्बन्धी प्रश्न छ। सिक्किमका मुख्यमन्त्री मुख्यमन्त्री पवन चामलिङ कति कार्यकाल निरन्तर सिक्किमको मुख्यमन्त्री भए? 5 कार्यकाल। सही। उहाँ लगातार 5 कार्यकाल सिक्किमको मुख्यमन्त्री भएर रेकर्ड नै कायम गर्नु भएको छ। उहाँहरूको रहेको छ समुदाय र संस्थासँगै सम्बन्धित रहेछ। किराँत राई शास्त्रीय कलाकार सङ्घको संस्थापक अध्यक्ष को हुन्? जितेन्द्र। सही उत्तर। यो जुन आयोजक संस्था छ यसको संस्थापक जितेन्द्र हुन्छ।
चुलोसम्म किराँतका सांस्कृतिक कलाकार सङ्घ भक्तपुर कति नम्बर 174 र 186 उहाँहरूको प्रतिष्ठित मदन पुरस्कार पाउने एकजना मात्रै किराँतराई अहिलेसम्म हुनुहुन्छ उहाँ को हुन् र उहाँले कुन कृति मार्फत त्यो पुरस्कार प्राप्त गर्नुभएको थियो राजन मुकारु धेरैजनाले मिलाउनु भएको छ राजन मुकारुङले दमिनी भिरबाट प्राप्त गर्नुभयो लीला राय मणि बातावा अनि हाम्रो चामलिङ भाइ तिनजनाले अर्को प्रश्न 186 अब 186 नम्बरको पुरस्कार आज कता हुन्छ पुरस्कार त्यहाँ नछुटो सही पुरस्कार छुट्यो पुरस्कार छुट्यो हामीलाई 186 नम्बरको प्रश्न रहेको छ किराँत राई याखाको स्थापना कति सालमा भएको थियो सजिलो प्रश्न आयो पुरस्कार छुट्यो है हामीलाई ए उता ए यहाँ बजेपछि कति भन्नु 2045 साल है डुमी किराँत राय फन्सी किमलाई चाहिँ पहिलो प्रश्न छ 207 र 222 नम्बर 207 नम्बर परेको छ 222 नम्बर 207 अब यसको पनि फेरि याखासँगै सम्बन्धित प्रश्न परेछ पक्कै यो मिलाउनु हुनेछ किराँत राई याखाको संस्थापक अध्यक्ष पहिलो अध्यक्ष को हुनुहुन्छ बमबहादुर राई सही उत्तर यो 2045 सालमा बमबहादुर राईले यसको संस्थापक अध्यक्ष हुनुहुन्छ धेरैलाई चाहिँ 47 सालमा स्थापना भएको गङ्गाराज राई भन्ने पनि छ धेरैलाई त्यो पनि बुझाइ हुनसक्छ तर यो आँखा 2045 सालमा स्थापना भएको र यसको संस्थापक अध्यक्ष गङ्गाराज राई हुनुहुन्छ र फन्सी किमले 10 नम्बर थप्नु भएको छ हार्दिक बधाई छ अर्को कति नम्बर भन्नुभयो 122 अर्को 122 नम्बर 122 नम्बर प्रश्न रहेको छ फेरि पनि फन्सी किमलाई 122 नम्बरको प्रश्न रहेको छ संस्था र प्रकाशन सम्बन्धी रहेछ पत्रिका सम्बन्धी किराँत पुमा राई तुखाबाङ खला भन्ने चाहिँ जुन पुमा राईहरूको एउटा भाषिक संस्था छ त्यसको मुखपत्र प्रकाशन गर्छ उहाँले त्यो प्रकाशनको मुखपत्रको नाम के हो उहाँले मिलाउनु भयो भने मिलाउनु भएन यो उत्तर अरू दर्शकले कसैले नबोल्नुहोस् है हजुर पास हो ए ओ दुबे ए पुमा कोही हुनुहुन्छ पुमा हुनुहुन्छ को हुनुहुन्छ उभि उभि उहाँलाई थाहा नहुने कुरै भएन प्रवीण पुमा बुङ्गा खोप यो पत्रिकाको नाम बुङ्गा खोप रहेको छ र यसै गरी यसले वर्षम 113 हजुर सुरुमा 113 पुनर्पसा चाहिँ मेरो हातमा आयो त्यसो नि है त यो संस्कृति सम्बन्धी प्रश्न रहेको छ किराँत राई जातिमा कचुर काट्ने अथवा यारी हान्ने जुन संस्कृति छ त्यो कचुर काट्नु अथवा यारी हान्नुको अर्थ अथवा धामीले किन हान्छ यो यारी जोखा नहेरेको सही उत्तर यो जोखाने हेर्ने उहाँले केही कुराहरू भविष्यवाणी गर्ने थाहा पाउने हो यो सही उत्तर जोखाने हेर्नु अर्को प्रश्न नम्बर अर्को 113 नम्बर रहेको छ यो जनगणना तथ्याङ्क सम्बन्धी पर्यो राष्ट्रिय जनगणना 2078 यो भर्खरै सम्पन्न भएको 12 राष्ट्रिय जनगणना हो यो जनगणनामा किराँत धर्मावलम्बीहरूको प्रतिशत कति रहेको छ कति प्रतिशत किराँत धर्मावलम्बीहरू रहेका छन् चौथो नम्बरमा छ नेपालमा किराँत धर्मावलम्बीको सङ्ख्या
दसवटा धर्म छ जम्मा बाह्रौँ राष्ट्रिय जनगणनामा, त्यसमा किन धर्मावलम्बीको प्रतिशत कति रहेको छ? 2.3 गलत। अब उत्तर कसैले दर्शक दीर्घमा हजुर सही उत्तर यता र उहाँ त टोलीमै हुनुहुन्छ। 3.17 है, 3.17 प्रतिशत चाहिँ किरात धर्मावलम्बी छ। राई लिम्बू याका सुनवार लगायतले चाहिँ जनगणनामा यो अभियान चलाएको थियो, तर हाम्रो जनसङ्ख्याभन्दा जुन यो धर्मको सङ्ख्या निकै कम छ। र यसै गरी प्रश्न सोध्न पालो म 118 नम्बर, पहिले म प्रश्न यहाँको जुन चिठामा आएको छ 118 भन्नु हो, 118 नम्बरको प्रश्न रहेको छ इतिहास सम्बन्धित। काठमाडौँमा सम्पन्न पहिलो किराँतराई अन्तर्राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको थियो? वर्ष, महिना र गते भन्नुहोस्। यो पहिलोचोटि संसारका राई हेर्दा भेला गरेर गरेर किराँतराई आफैले पहिलोचोटि अन्तर्राष्ट्रिय सम्मेलन गरेको थियो काठमाडौँमा। यसको उत्तर मै भन्छु है, धेरै थाहा हुँदैन पक्कै पनि। गते ए वर्ष चाहिँ मिल्यो, अरू चाहिँ मिलेन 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 सो गते अब साँच्चै भने मिलाउनु भयो चाहिँ 27-28 भएको थियो। त्यसपछि 193 193 यो आन्दोलन सम्बन्धी रहेको छ। प्रदेश नम्बर 1 पुनर्नामाङ्कन सम्बन्धी आन्दोलनमा शहादत प्राप्त गर्ने शहीद को हुन् भनेको अहिले भर्खरै जुन जारी आन्दोलन प्रदेश 1 पुनर्नामाङ्कन है बुझ्नुहोस् है, पुनर्नामाङ्कन आन्दोलनमा हजुर सही त्यो राजहाङ भन्ने पनि प्रख्यात छ, पदम लिम्बू पनि छ, अब जे भए पनि त्यो एउटै मान्छे हो, उहाँले 10 नम्बर प्राप्त गर्नुभएको छ। यसै गरी सांस्कृतिक कलाकार सङ्घ ललितपुर 116 र 141 एकदमै इतिहास सम्बन्धी एउटा चर्चित महत्त्वपूर्ण पुस्तक सम्बन्धी प्रश्न छ तपाईँहरूलाई। किराँत हिजो र आज नामक चर्चित ऐतिहासिक पुस्तकका लेखक को हुन्? किराँत हिजो र आज नामक पुस्तकको लेखक को हुन्? दुर्गा हाङ या खाराई, यसको सही उत्तर ज जसले हात उठाउनु भएको छ दुईजनाले मिला राई र केशर राईले मिलाउनु भयो जस्तो लाग्यो। र बहादुरी सम्बन्धी प्रश्न परेछ तपाईँहरूलाई 141। प्रतिष्ठित बेलायती पदक भिक्टोरिया क्रस भनेको त्यहाँ सबैभन्दा ठुलो पदक हो, भिक्टोरिया क्रस प्राप्त गर्ने एकमात्र राई इतिहासमा अहिलेसम्म हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, उहाँको नाम के हो? गलत हजुर सही उत्तर अगमसिंह राई, एकदमै चाहिँ यहाँहरू बधाई छ। आजको देखि आफ्नो भएको होला, हिसाब गर्नु भएको होला, त्यहाँ धजुरा तयार गर्दै हुन्छ। कति भन्नुभयो? 137-145 137 चेन्ज गर्नु पर्ने हो, प्रश्न जो छ फेरि अघि सोधिसकेको छ। महेन्द्र सिंह राई कुन ठाउँका शासक थिए? उदयपुर। गलत, धुलिखेल। धुलिखेल सही, तल एकजनाको चाहिँ उठाउनु हो धुलिखेल। अर्को कति नम्बर? 145 नम्बर प्रश्न रहेको छ। वाडाङ्मी भन्ने तपाईँहरू सबैलाई थाहा छ, यो वाडाङ्मी नाच मुख्यत यो हुन त अहिले अब सबै जिल्ला देश विदेशमा नाचिन्छ, तर मुख्य गरी चाहिँ यो कुन जिल्लामा नाचिन्छ? वाडाङ्मी खोटाङ। गलत, दर्शक दीर्घा धनकुटा जिल्ला। र अर्को प्रश्न सक्यो, एक सय 119 नम्बरको प्रश्न शिक्षा सम्बन्धी इतिहास सम्बन्धी परेछ।
परीक्षा सञ्चालन हुने प्रवेशिका परीक्षा भनेको एसएलसी अहिले सी भन्दा अगाडि एसएलसीमा स्वच्छन्द सोङमेन भन्ने राईले चाहिँ बोर्ड फर्स्ट बोर्ड टप ल्याउनु भएको थियो। कति सालको परीक्षामा उहाँले बोर्ड फर्स्ट ल्याउन सफल हुनुभएको थियो? कति सालको परीक्षामा उहाँले बोर्ड टप ल्याउनु भयो? 2052 गलत दशक किराँतीको राईको गरिमा उच्च बनाउनु भएको थियो 157। अब अर्को इतिहास राजनीति सम्बन्धी प्रश्न छ। पञ्चायती शासकहरूले इलामको इभाङ भन्ने जङ्गलमा पूर्वका तारा भनेर जो उपनाम पाउनु भएको छ क्रान्तिकारी रत्नकुमार बान्तवाको कायरपूर्ण हत्या कति सालमा गरेको थियो? झन्डै झन्डै नजिक पुर्याउनु भयो दर्शक दीर्घ 2035 सालमा यताबाट पुर्याउनु भयो त धन्यवाद यहाँलाई बधाई छ। अब सुरुमा 139 तर्फबाट जान्छु। त्यो प्रश्न पहिलो मेरो हातमा पर्छ। यो चाहिँ प्रश्न रहेको छ नेपालमा अहिलेसम्म एकजना किराँत राईको नामबाट विमानस्थल सञ्चालित छ यो कुन जिल्लामा पर्छ र कसको नाममा स्थापित भएको छ? गलत मनमाया राई खोटाङ। मनमाया राई खोटाङ सुशील राईले पहिला हात उठाउनु भएको अहिले खोट मेरो चारवटा छ है तपाईँ र यो हाम्रो कला संस्कृति सम्बन्धी परीक्षा 64 यो एउटा चलचित्र किराँती मिथकमा निर्माण भएको थियो र यसले धेरै देशमा प्रदर्शन गरेर हाम्रो विषयवस्तुलाई अन्तर्राष्ट्रियकरण पनि गर्यो भिडियो चलचित्रको माध्यमबाट। त्यो बिनायो चलचित्रको नाम बिनायो थियो। यो बिनायो चलचित्रको निर्देशक को हुनुहुन्छ? ₹210 ल यो चाहिँ पुरस्कार क्षेत्रको सम्बन्धी भयो 161 नम्बर छ। किराँत राई आँखाको मातहतमा स्थापित अहिलेसम्मको सबैभन्दा ठुलो राशिको अक्षय कोषको नाम के हो? नमिता राई। गलत कोही हुनुहुन्छ? यो चाहिँ यो नम्बर स्मृति अक्षय कोषको रूपमा रहेको छ यो सबैभन्दा ठुलो राशि। अब यो यसपछि अर्को कति प्रश्न नम्बर 210 रहेको छ। अब आखिरी प्रश्न उभिहाल्यो यसलाई चेन्ज गर्ने क्या मा परेको छ। किराँत राईहरू कुल पित्र गर्दा चढाउने खाद्यान्नहरूमध्ये कुनै तिनवटाको नाम भन्नुहोस्। पित्र गर्दा चढाइन्छ नि यो चाहिँ भेग अनुसार कहीँ कहीँ फरक पनि पर्न सक्नु भएको हुनाले चेन्ज गर्नु कि भन्ने लागेको थियो भने तिनवटा मात्र भने पुग्छ धान कोदो काँक्रो। अब यो भेग अनुसार हुन्छ है धान होइन यो त अहिले पनि आयो त फेरि 110-202 यो प्रश्न चेन्ज गर्नु पर्ने भयो यो दोहोरियो कसरी भयो यस्तो चिज प्रश्न भाषा सम्बन्धी नै परेको छ अहिले पनि भाषा सम्बन्धी नै परेको थियो। साङ्गीतिक एल्बम फुरी चाहिँ केही वर्ष अगाडि यो आएको थियो बजारमा यो फुरी कुन भाषिक समुदाय अथवा कुन भाषामा निर्माण भएको गीत एल्बम हो साङ्गीतिक एल्बम वाङ्गुले सही यो फुरी वाङ्गुले भाषामा निर्माण भएको एल्बम हो साङ्गीतिक एल्बम हो। अर्को
अब अर्को प्रश्न यहाँको 202 नम्बरको प्रश्न रहेको छ, 46 नम्बर, उहाँको 146 नम्बर रहेको छ, संस्कृति सम्बन्धी नै परेछ। किराँत राई समुदायको पितृपूजामा अनिवार्य रूपमा प्रयोग गरिने जाँड या रक्सी राख्ने प्राकृतिक वनस्पति जुन एउटा भाँडा छ त्यस त्यसलाई के भनिन्छ, त्यसको नाम के हो, खस भाषामा भन्नुहोस् न है। चिन्डो। सही, चिन्डो। उहाँले फेरि दशमा थपेर 20 नम्बर लिएर आउन जोड्न सक्नुहुन्छ। नगरकार्य समिति काठमाडौँ। कति नम्बरको सङ्गठन सँग सम्बन्धित नै छ, किराँत राईको साझा संस्था याखाद्वारा प्रदान गरिने सबैभन्दा ठुलो राशिको पुरस्कार यलम्बर स्मृति पुरस्कार कोष 2071द्वारा पुरस्कृत व्यक्ति प्राणा रावल किशोर राई हुन् पहिलो, भने सिक्किमका मुख्यमन्त्री पवन चामलिङलाई दोस्रो पटक अर्को पटक अन्तिम पटक पुरस्कृत गरिएको थियो अहिलेसम्म दिएको मध्ये, यो कति साल पुरस्कृत गरिएको थियो? विक्रम सम्वत 2080। गलत, 2077 सालमा दिएको थियो। अर्को अर्को 185 प्रश्न, अर्को प्रश्न फेरि एउटा गीत सङ्गीत सम्बन्धी नै आएछ। किराँत राई साहित्यिक कलाकार सङ्घबाट निर्माण भएको एउटा यो खुवालुङको जो आन्दोलन चल्यो, खुवालुङको आन्दोलन चलेपछि त्यहाँ विभिन्न खालको चाहिँ त्यहाँ दबाब संरक्षणको लागि त्यहाँ आयोजना भयो र त्यो क्रममा चाहिँ एउटा खुवालुङ सम्बन्धी एउटा साङ्गीतिक भिडियो त्यहाँ छायाङ्कन गरिएको थियो र यो साङ्गीतिक भिडियोमा त्यहाँ तपाईँहरूलाई थाहा छ झन्डै 200-300 मान्छे सभा गराएर भिडियो छायाङ्कन गरिएको थियो। त्यो भिडियोका निर्देशक को थिए? जितेन्द्र राई। गलत, सही, 75 हुन्थ्यो तर यहाँ बाहिरबाट है। सही सही र यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अब प्रश्न सोध्ने पालो भएको छ, हलेसुम सम किराय जिज्ञासा भक्तपुर। 16 नै छ निशा भाइ त्यहाँ, हजुर यो 16 चेन्ज गरिदिउँ, 16 अघि सोधिसकेको छ। चाड मङ्सिरे पूर्णिमालाई किराँत चाड मङ्सिरे पूर्णिमा मा चाहिँ सरकारले सार्वजनिक बिदा दिने आधिकारिक निर्णय कति सालमा गर्यो? योभन्दा अगाडि बुद्ध जयन्ती भन्दै यता वैशाख पूर्णिमा मात्रै दिन्थ्यो भने यो विभिन्न आन्दोलन अभियान चलिसकेपछि यो सरकारलाई दबाब दिएपछि सार्वजनिक बिदा घोषणा गरेको थियो सरकारले, कति सालमा हो? गलत, दर्शक दीर्घ, 2058 सालमा चाहिँ यो सार्वजनिक बिदा दिने भनेर सरकारले सम्बन्धी प्रश्न रहेको छ र 216 नम्बरको प्रश्न रहेको छ। 1830 सालमा विक्रम सम्वत 1830 सालमा भएको गोर्खाली सेनाको आक्रमण विरुद्ध भोजपुरमा प्रतिरोध गर्ने भोजपुरका किराँती अगुवा को हुन्? गलत, यो 1830 अगाडिको कुरा गरेको, यो अटल सिंह राई। र अर्को किराँत जिल्लाको ललितपुर, 220 98 हजुर सुप्तुलुङ छ। त्यो तिन चुला भित्रको तिनवटा चुला केलाई के केको प्रतीकको रूपमा मानिन्छ? चुलाको नाम भनेको होइन, त्यो चुला के केको प्रतीक हो? ए प्रतीक भन्नु भने त्यो को कसको हो भनेर भन्नुपर्ने कि कस्तो हो? के को प्रतीक हो त्यो? एउटा मूलको घरको, त्यो मूल बाउको, एउटा दाजुभाइ, एउटा छोरी चेली, इष्टमित्र।
गलत, यो मूल घरको मात्र होइन पुर्खा, पुर्खालाई पनि त्यो चुनावले प्रतिनिधित्व गर्छ। त्यसै गरी अर्को प्रश्न, दुई सय बिस प्रश्न नम्बर 220 रहेको छ। यो अहिलेको समसामयिक प्रख्यात एउटा घटना अथवा परिस्थितिको प्रश्न छ। श्रम संस्कृतिको पिता भनेर सिनेने हालको किराँत राई समुदायको पालिका प्रमुख को हुन्? सही उत्तर। अब यो समुदायसँग सम्बन्धित प्रश्न परेछ। एक कति भयो रहेको छ। देवास राई भाषी भाषिक समुदायको मुख्य थाप थलो कहाँ पर्छ? जिल्ला र त्यो जिल्लाभित्रको पनि एकदम स्पेसल जुन ठाउँ छ त्यो ठाउँको नाम बताउनुहोस्। देवास राई भाषिक समुदायको दर्शक दीर्घ मकनपुरको मकनपुर जिल्लाको राईगाउँ। देवास राईहरूको सबैभन्दा सघन बसोबास भएको मुख्य थाप थलो मकनपुरको राईगाउँ रहेको छ। नम्बरको हाम्रो पुर्खा इतिहास सम्बन्धी मिथक सम्बन्धी छ। तयामा खियामा हाम्रो जो आदिम पुर्खाहरू हुन्छ कुन शिवको पात्र भनेर चिनिन्छ? बढी उहाँहरूले कुन शिव चाहिँ उहाँहरूले विकास गरेर ल्याउनु भएको थियो? कपडा बुन्ने या धागो बुन्ने? ठिक, सही उत्तर। आफूले तयामा खियामाले चाहिँ कपास खेती गरेर कपडा बुन्ने शिवको विकास गरेर हामीलाई चाहिँ यो समाजमा सभ्य समाजमा प्रवेश गराएको थिए भन्ने मिथक छ। उहाँहरूको 135 नम्बरको प्रश्न रहेको छ समसामयिक विषयलाई। उदयपुर जिल्लाको बसा स्थित बसामा एउटा उच्च मावि चाहिँ एकजना राईको नाममा सञ्चालित छ। त्यो मावि कुन राईको नाममा सञ्चालित छ? बसामा भएको उच्च मावि नारदमुनि। सही, नारदमुनि थुलुङ इतिहास पुरुष नारदमुनि थुलुङको नाममा चाहिँ बसामा उच्च मावि सञ्चालित छ। अब यो तथ्याङ्क सम्बन्धी परेछ। नेपालको भारू राष्ट्रिय जनगणना 2000 अनुसार किराँत राईको जनसङ्ख्या 620,004 रहेको थियो भने 2078 सालको जनगणना 68 एघारौँमा 620,004 थियो भने 78 सालको भारू राष्ट्रिय जनगणनामा अहिलेको चाहिँ तथ्याङ्क अनुसार चाहिँ कति छ जनसङ्ख्या? 40,674। एकदम सही उत्तर। अहिले अहिलेको चाहिँ जनगणनामा 640,674 रहेको छ। प्रश्न, राई राई याखारा लिम्बूको सामूहिक संस्था रायाली सेवा सङ्घ भनेको राई लिम्बू याखाको छोटकरी नाम राखेर रायाली सेवा सङ्घ द्वारा झापाको दमकमा निर्मित भवनको नाम के राखिएको छ? अबको प्रश्न 27 नम्बर। अब उहाँहरूलाई कला संस्कृतिसँग परेछ। किराँत राई प्रान्त भाषाको पहिलो चलचित्र कुन हो र त्यसका निर्देशक को हुनुहुन्छ? निर्देशक को हुनुहुन्छ? प्रश्न रहेको छ। आठपर्य राई भाषिक समुदायको मूल बसोबास स्थान कुन हो? धनकुटाको मूल स्थान चाहिँ कुन हो? तल्लो कोप्चे। गलत। यो चाहिँ धनकुटा जिल्लामा छन् आठपर्य राईहरू सबैभन्दा बढी र सबैभन्दा नगरपालिका क्षेत्र भिरगाउँ र बेलहरा भन्ने एरियामा बस्नुहुन्छ उहाँहरू। सम्बन्धित प्रश्न परेछ। यो प्रश्नलाई
अघि नै सोधिसकेको रहेछ निशालाई, फेरि अर्को टिपाउँ टिपाउँ। 75। अब यो सम्मान सम्बन्धी परेछ। किराँत राई सांस्कृतिक कलाकार सङ्घले एउटा सम्मान प्रदान गर्छ, सांस्कृतिक सम्मान भन्ने। किराँत राई सांस्कृतिक कलाकार सङ्घद्वारा प्रदान गरिने किराँत राई सांस्कृतिक सम्मान 2070 पाउने पहिलो व्यक्ति को हुनुहुन्छ? यो सम्मान पाउने पहिलो व्यक्ति को हुनुहुन्छ? समय सकियो। यस बिग बाज दबाने हुनुहुन्छ उहाँ पनि। यहाँ सम्पूर्णलाई नतिजा बधाई दिनु। यहीँ भन्दैछ किराँती सङ्घबाटै रहेछ। गाविस 151। उहाँको प्रश्न नम्बर, किराँत राई विद्यार्थी सङ्घको प्रश्न नम्बर परेको छ 151 नम्बरको प्रश्न रहेको छ। यो आयोजक संस्था भएको हुनाले आयोजक संस्थाको पनि जानकारी अहिले गराउने गरी आयोजक संस्थाको पनि केही प्रश्नहरू यहाँ समावेश गरिएको थियो। त्यसमा त्यही प्रश्न अहिले तपाईँहरूलाई परेको छ। किराँत राई सांस्कृतिक कलाकार सङ्घको मातहतमा स्थापित किराँत राई प्रतिभा पुरस्कार कोष अक्षय कोषदाता को हुनुहुन्छ? समय सकियो। अर्को अर्को उहाँहरूलाई दिउँ न। आएको छ किराँती छाप भन्ने जुन एउटा हाम्रो इतिहाससँग सम्बन्धित एउटा स्थान छ, यो कुन जिल्लामा पर्छ? सही उत्तर। उहाँले 10 नम्बर प्राप्त गर्नुभएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति हुने प्रथम राई समुदायको व्यक्तित्व को हुन्? घनसिंह पाङ्दे। सही उत्तर। उहाँहरूले 10 नम्बर प्राप्त गर्नुभयो। भाषासँग सम्बन्धित प्रश्न 180 नम्बर रहेको छ। र यो प्रश्न रहेको छ, कोयु राई भाषिक समुदायको उद्गम थलो अथवा मुख्य बसोबास जिल्ला र जिल्लाको स्थान बताउनुहोस्। भाषिक समुदाय र भाषा सम्बन्धी नै प्रश्न आएछ। समय सकिएको छ। कोही कोहीलाई समुदायको प्रमुख स्थल हो। अब साकेला समुदाय 157 सन पनि फेरि भाषा सम्बन्धी नै पर्छ, भाषिक खेल्छ अस्तालाई। इसिलिम नामक एउटा पत्रिका प्रकाशन हुन्छ, त्यो प्रकाशन कुन चाहिँ भाषिक समुदायको संस्थाले प्रकाशन गर्छ? कुन राई भाषिक समुदायले? भाषिक समुदाय भाषिक संस्था भन्ने पनि भयो, समुदाय भनेको कुन भाषिक? जामली। गलत। यो दुबी भाषामा प्रकाशन हुने पत्रिका हो। अब फेरि यो किराँत राई विद्यार्थी सङ्घ र किराँत स्वायत्त जनअभियान उहाँहरू फाइनल चरणमा प्रवेश गर्नुभयो। अब फेरि बागमती प्रदेश समिति वामुले राय समाज र बान्त भा तिनवटाको फेरि एकै कारण प्रश्न सोधिन्छ। यसबाट दुईवटा सत्तरी नम्बरको ल अब यो नै बिगार भने मात्र छुट्टै फेरि हामीले कराउनु पर्ने हुन्छ जस्तो लाग्यो। 170 होइन, अब किन भन्दा उहाँसँग सम्बन्धित नै भएछ फेरि। जनगणना 2000 अनुसार सबैभन्दा बढी कुन किराँत राई भाषीको वक्ता सङ्ख्या भनेको मातृभाषा है, वक्ता सङ्ख्या रहेको छ र कति छ? बान्दा 38,000 3 जना। सही उत्तर। विद्यार्थी सङ्घले एउटा मुखपत्र प्रकाशन गर्नुहुन्छ, गर्छ। त्यो मुखपत्रको नाम के हो? कसले
नेपालमा सर्वप्रथम किराँत राई बान्त भाषामा समाचार प्रसारण कहिलेदेखि भएको थियो? साल मात्रै भन्नुहोस्। 2056। गलत। अब दुईवटा कसो विषय पऱ्यो। 23 नम्बरको प्रश्न रहेको छ है, नेपालमा 2030 सालमा सञ्चार 30 सालमा सञ्चालन भएको प्रवेशिका परीक्षा एसएलसी बोर्डमा दोस्रो स्थान ल्याउन सफल किराँत राई विद्यार्थी को हुन्? नाम भन्नुहोस्। विद्यार्थीलाई उहाँले बोर्ड सेकेन्ड ल्याउनु भएको थियो क्या? मदन राई। गलत। यसको सही उत्तर धर्मराज राईले देखेर बोर्ड सेकेन्ड ल्याउनु भएको थियो। सम्बन्धित प्रश्न परेछ उहाँलाई। इतिहासमा 800 किराँतीलाई मारिएको भन्ने घटनासँग जोडिएको ललितपुर स्थित प्रसिद्ध ऐतिहासिक ठाउँलाई के भनिन्छ? सही उत्तर। उहाँले जसमा अनुमोदन गर्नुभयो भने चाहिँ अब त्यो अनुसारको हामीले गर्नुपर्ने भयो। र यहाँ यो पाँचवटा चाहिँ लहरे खाली छ। यहाँ पाँच दक्षिण भयो, यहाँ अर्को हो, उहाँहरू दुईवटा भइहाल्नु भएछ। त्यसो टिम वाम्रा सह अगाडि आइदिनु आइदिनु तपाईँहरू, अनि तपाईँहरू चाहिँ पछाडि गइदिनु ल अगाडिको टिम चाहिँ। त्यसरी गर्दा अलिक प्रश्न सोध्नु छिटो हुन्छ होला भनेर, अन्यथा नलिदिनुहोस् है। तपाईँहरू चाहिँ उहाँहरूको पछाडिको ठाउँ बसिदिनु आएर सहयोग गरिदिनुहोस् न है। अनि चौथो टिम प्रदेश कमिटी बसिदिनुहोस् त, बसिदिनुहोस्। टोली नेता कता जानुभयो? टोली नेता खै अहिले यो दोस्रो चरणमा क्वेसन पनि पास हुने भनेको थियौँ हामीले होइन। प्रश्न पास हुने, अलि 10 नम्बर 5 नम्बर दिने, 5 राउन्ड सोध्ने भनेर भनिएको थियो। समय अति नै घटिएको। फाइनल चरणको यो प्रतियोगितामा यो चरणको पहिलो प्रश्न 262 भन्नुभयो है? हजुर 262 हजुर। प्रयोग अनुसन्धान आयोगको हालको प्रमुख किराँत राई समुदायको हुनुहुन्छ, उहाँको नाम के हो? प्रेम कुमार राई। सही उत्तर। उहाँले 10 नम्बर पाउनु भएको छ। रचनाकार व्याकुल माइला कुन किराँत राई भाषिक समुदायका हुनुहुन्छ? व्याकुल माइला कुन भाषिक समुदायका हुनुहुन्छ? बाबुले राई। सही उत्तर। उहाँ भाषिक समुदायको हुनुहुन्छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको वर्तमान कुलपति राई समुदायको हुनुहुन्छ, उहाँको नाम के हो? हजुर भूपाल राई। गलत। यो प्रश्न पास हुन्छ। त्यहाँ छल्नु है, आजकले हामीलाई छल्नु पाइएन। सही उत्तर। अहिलेको कुलपति नारद मुनि हर्तुङ छाली आजको प्रमुख अतिथि नै हुनुहुन्छ, त्यही भएर कार्यक्रममा विचार गर्नुपर्छ। 225 रहेको छ। नेपालको राजनीतिक इतिहासमा किराँती समुदायबाट सबैभन्दा धेरै पटक कार्यभार प्रधानमन्त्री भएको एउटा राई व्यक्ति थिए, उहाँ को हुनुहुन्थ्यो? बलबहादुर राई। सही उत्तर। बलबहादुर राई। उहाँले 17 पटकभन्दा बढी कार्यभार प्रधानमन्त्री भएर चलाउनु भएको छ। यो 10 नम्बर सिधै 10 नम्बर 221 परेछ। किरा स्वात जनअभियान भनेपछि उहाँहरूले झन् सजिलै हुन्छ होला जस्तो लाग्यो। नेपालको अन्तरिम संविधान 2062 मसौदाकार सदस्य चाहिँ किराँत राई समुदायबाट एकजना हुनुहुन्थ्यो, उहाँ को हुनुहुन्छ? अन्तरिम विधान मसौदा समितिमा रहेर उहाँले काम गर्नुभएको थियो, अहिलेको वर्तमान संविधान बन्नुभन्दा अगाडि। शान्ति राई। पुरा नाम भन्नुहोस्। शान्ति कुमारी राई। सही उत्तर। र उहाँहरूले 10 नम्बर प्राप्त गर्नुभएको छ। पहिलो नम्बर 234 टिगढी कुन जिल्लामा पर्दछ? धनकुटा। सही उत्तर। उहाँहरूले फेरि 10 नम्बर प्राप्त गर्नुभएको छ। यहाँका प्रदेश कार्य समिति 3 नम्बर प्रदेश कार्य समितिलाई 272 हजुर पर्यो। किराँत राई यहाँका अन्तर्गत आबद्ध भएका कतिवटा भातृ संस्थाहरू छन्? किराँत राई यहाँको भातृ संस्था कतिवटा छ? बाह्रवटा। गलत। पास गरौँ प्रश्न।
सन दादा सिंह ने सत्रह गलत पास छब्बीस गलत सत्ताइस गलत आठवटा रहेको छ ल स्वास्नी भन्ने एउटा चर्चित उपन्यास छ यो उपन्यासको उपन्यासकार को हुनुहुन्छ प्रगति राई सही उत्तर हो अनि दस नम्बर सिधै प्रश्नमा दस नम्बर एकचालिस नम्बरको संस्कृति सम्बन्धी रहेको छ जसरी साकेला भने स्थापित जुन एउटा सौ छ चाड छ तर खालिङ राई समुदायमा यो चाडलाई के भन्ने गरिन्छ समय सक्यो अब यो गलत यो प्रश्न पास हुन्छ प्रश्न भनिराख्नु भएको छ उहाँले हजुर पास अब वामरासलाई प्रश्न रहेको छ माप्य र दिप्य कुन भाषिक समुदायका राईहरूको पुर्खा हो खालिङ खालिङ सही यो दुइटै केसँग सम्बन्धित परेछ तिसको दशकमा प्रकाशित भएको कोङपी पत्रिकाका सम्पादक को हुनुहुन्छ कहिले किरा सुनाएको छ नगेनलाई क्वेसन फेरि तिसको दशकमा प्रकाशित कोङपी पत्रिका जो निकै स्थापित पत्रिका हो नि हाम्रो समुदायमा पत्रिकाका सम्पादक को हुनुहुन्छ कोङपी मासिक पत्रिका हो गुरुमन राई गलत त्यो पास हुन्छ पास जय शिवा गलत यो हुनु त परिषदको वर्तमान कुलपति को हुनुहुन्छ जय गुमन राई सही उहाँले दस नम्बर प्राप्त गर्नुभयो र अब दोस्रो भाषाशास्त्र संकायमा पहिलो पटक पठन पाठन हुने मुन्दुमी पुस्तक कुन हो त्रिविको भाषाशास्त्र संकायमा है समय सकियो यो चाम्ली खामन्ती उनी कता थियो र अब प्रश्न पहिलो किराती गुप्तचर विभागको प्रमुख को हुनुहुन्थ्यो अथवा आइजिपी नै भन्नु को हुनुहुन्थ्यो गुप्तचर विभागको गणेश राई गलत प्रश्न पास हुन्छ सालबासी चुङ सरकार समूहलाई अब बराबर भयो दुइटैबाट उत्तर आएन फेरि अब एकचरण फेरि सोध्नुपर्ने भयो यसको उत्तर चाहिँ चाँद बहादुर राई हुनुहुन्थ्यो सिक्नै परेछ अब तपाईँलाई लक पनि हुनसक्छ यो तिलुङ राईहरूको भाषिक संस्था जुन साझा संस्था छ या खाम आबद्ध भएको यो संस्थाको नाम के हो प्रश्न पास हुन्छ पास हजुर ल अब यो पास भयो अब यता यो किराँत तिलुङ राई मुवाखिम दुई सय बाइस कति दुई सय बाइस सम्बन्धी पर्यो साकेलामा प्रयोग हुने जुन थिएको सोइसैला हो सोइसैला भनिन्छ यो सोइसैला चाहिँ एकजना किराँती राजाको बहिनीको नामबाट चाहिँ स्थापित भएर आएको भन्ने छ ती राजाको हुन् बुढान सही उत्तर र तेस्रो स्थान चाहिँ किराँत समितिले प्राप्त गर्नुभएको छ सालबासी लिचुङ यसको विपक्षमा अरू कसैको जाति थिएन हामी कसरी भिड्नु परेको हो र दोस्रो चरणमा जानु पर्छ प्रथम स्थान स्थान किराँत राई बान्द्राखिम
ले प्राप्त गर्नुभएको छ। त्यसै दोस्रो स्थान किरात स्वायत्त जनअध्ययनले प्राप्त गर्नुभएको छ। तेस्रो स्थान किरात याखा बागमती प्रदेश कार्य समितिले प्राप्त गर्नुभएको छ। सान्त्वना स्थान सातमा सिरुचुम सरकार संस्थाले प्राप्त गर्नुभएको छ। त्यस्तै पाँचौँ स्थान वाङबुढे राई समाज वा नेपालले प्राप्त गर्नुभएको छ। यहाँहरू सबै सबैलाई हार्दिक बधाई र मलाई लाग्छ यो कलाकार सांस्कृतिक कलाकार सङ्घ